नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने या जोडिने विभिन्न विषयवस्तुमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ। यसै क्रममा आज मसँग संवादको लागि हुनुहुन्छ प्रदेश नम्बर 1 मा अवस्थित खोटाङ जिल्लामा रहेको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख दीपनारायण रिजाल। आज म उहाँसँग कोभिड-19ले नगरपालिकाको विकास निर्माण या कार्य सम्पादनमा पुर्याएको असर, उहाँहरूले खेल्नुभएको भूमिका, जनताको अभिभावक बन्ने पाटोलाई उहाँहरूले कसरी निभाइरहनु भएको छ लगायतका विषयमा आधारित रहेर संवाद गर्छु। आउनुहोस् आजका हाम्रा अतिथि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख दीपनारायण रिजाललाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फ्रन्टलाइन सोमा। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ मेरो साथ? अहिलेसम्म ठिकै छु। धेरैवटा नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख, जनप्रतिनिधि चाहिँ कोभिड-19बाट सङ्क्रमित हुने, निको हुने यो देखिराखिएको छ। हुन त तपाईँहरू दिनरात जनताको काममा खटिनुपर्छ, होइन? सारा विश्व नै यति बेला कोरोना सङ्क्रमणबाट गुज्रिरहेको छ, यो सन्तासबाट गुज्रिरहेछ। तपाईँ जनप्रतिनिधि रहेको दिक्तेलका जनता, तपाईँ आफै, तपाईँको नगरपालिकाको समूह चाहिँ यो कोभिड-19को कुन हदसम्मको त्रास या जोखिमबाट गुज्रिरहेछ? वास्तवमा यो कोभिड-19ले हामीलाई विश्वव्यापी रूपमा त्रास सिर्जना गरेको छ। त्रास मात्र होइन, एक किसिमको जोखिम हामी सबैलाई छ। जब कोभिड-19को सुरुवात भयो र हामी नेपालमा लकडाउन सुरु भयो, लकडाउन सुरु भएदेखि नै हामीले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले अत्यन्तै सुव्यवस्थित हिसाबले यसको व्यवस्थापनका लागि हामी मेहनत गरिरह्यौँ, रात दिन मेहनत गऱ्यौँ। हामीले असोजको 1 गते भन्दा अगाडिसम्म नगरपालिकालाई पूर्ण रूपमा स्वस्थ राख्न सकेका थियौँ। भनेको केही मान्छेहरूलाई पोजिटिभ देखिएको थियो। कस्तोलाई पोजिटिभ देखिएको थियो भन्दाखेरि भारत र तेस्रो मुलुकबाट फर्केर आएका दाजुभाइ दिदीबहिनीलाई कोरोना पोजिटिभ देखियो। तर उहाँहरूलाई हामीले अनिवार्य रूपमा क्वारेन्टाइनमा राखेका थियौँ। क्वारेन्टाइनमै उहाँहरूको स्वाब टेस्ट गरेर पिसिआर रिपोर्ट चाहिँ पोजिटिभ आइसकेपछि आइसोलेसनमा राखेर उहाँहरूलाई पूर्ण रूपमा निको बनाएपछि मात्रै हामीले घर पठाएका थियौँ। र हामीले यो क्रमलाई निरन्तरता दिँदै थियौँ र हामीले एउटा निर्णय के गरेका थियौँ भनेदेखि असोजको 1 गतेबाट जो पनि चाहिँ कामको सिलसिलामा दिक्तेल आउनुहुन्छ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका आउनुहुन्छ, उहाँहरूले अनिवार्य रूपमा पिसिआर टेस्ट गरिसकेपछि मात्रै प्रवेश गराउने या अनिवार्य रूपमा आएर 14 दिन क्वारेन्टाइनमा बस्ने भन्ने व्यवस्था हामीले मिलाएका थियौँ। तर नेपाल सरकारले दुर्भाग्यवश अब मुलुककै अर्थतन्त्र चाहिँ कमजोर भयो, दैनिक जनजीवन नै नचल्ने स्थिति आयो। सायद त्यही भएर होला लकडाउन खुल्ला भयो। लकडाउन खुल्ला सँगसँगै सार्वजनिक सहरी साधनहरू आवतजावत गर्ने निर्णय भयो। हामीले उता चाहिँ असोज 1 गतेबाट टाइट गर्ने निर्णय गरेका थियौँ। अब यता चाहिँ के भइदियो भन्दाखेरि सार्वजनिक सहरी साधनहरू आवतजावत हुन थाले। त्यो भइसकेपछि हामीले तपाईँको चाहिँ कोरोनाबाट त्यहाँका जनताहरूलाई साँच्चीकै भन्दाखेरि बचाउन सक्ने अवस्था भएन। किनभने मोबिलिटी बढ्यो, मान्छेहरूको आवतजावत बढ्यो। बढिसकेपछि असोजको 1 गते पछाडि चाहिँ वास्तवमा हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका पनि समुदाय स्तरमा नि कोरोना पुगेको छ। अहिले समुदाय स्तरमा कोरोना पुग्यो। त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारी, समन्वय प्रमुख, डिएसपी लगायतलाई कोरोना देखियो। त्यसबेला मेरो पनि पिसिआर टेस्ट गर्दाखेरि मेरो चाहिँ नेगेटिभ आयो, तर अरू साथीहरूको चाहिँ पोजिटिभ आयो। त्यसपछि हामीले त्यसको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यसलाई चाहिँ अत्यावश्यक सुरक्षाका चाहिँ व्यवस्थाहरू मिलाउने काममा हामी अहोरात्र लागिरहेका छौँ। तथ्याङ्क हिसाबले भन्दाखेरि चाहिँ अब नेपालमा त अलिक बढी फैलिन थालेको भनेको चैत वैशाखदेखि यता फाटोफुट्टो देखिँदै आयो। त्यहाँभन्दा अगाडि त जम्मा 1 जना सङ्क्रमित हुनुहुन्थ्यो। 4-5 महिनासम्म अरू बढेको पनि थिएन, उहाँ निको भइसक्नु भएको थियो, होइन? जबकि गत वर्षको डिसेम्बरदेखि चाइनामा भाइरस देखिएको थियो। तथ्याङ्क हिसाबले हेर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको नेतृत्वमा रहेको नगरपालिकाभित्र कोभिड-19 पोजिटिभ देखिने कतिजना, होइन? तथ्याङ्क हिसाबले मृत्यु कतिजनाको भयो? अहिलेसम्म यो अप्रिय घटना भएको छैन, मृत्यु कसैको पनि भएको छैन। अहिलेसम्म 47 जनालाई पोजिटिभ देखिएको छ। 47 जनामध्ये 16 जना निको भइसक्नु भएको स्थिति छ भने बाँकी केहीलाई लक्षण छ, केही उपचारको क्रममा हुनुहुन्छ र बाँकीलाई चाहिँ लक्षण पनि छैन।
तर उहाँहरूलाई हामीले चाहिँ सुरक्षित रूपमा आइसोलेसनमा राखेर उहाँहरू नगरपालिकाले तयार गरेको आइसोलेसनमा हुनुहुन्छ कि होम आइसोलेसनमा हुनुहुन्छ? अहिले पछिल्लो समय हामीले चाहिँ केही चाहिँ हामीले तयार गरेको आइसोलेसनमा हुनुहुन्छ, अस्पतालको आइसोलेसनमा हुनुहुन्छ भने धेरै चाहिँ अहिले होम आइसोलेसनमा हुनुहुन्छ। तर होम आइसोलेसनमा हुनेहरूलाई हामीले नगरपालिकाको स्वास्थ्य शाखाबाट निरन्तर हामीले चाहिँ फलोअप गरिरहेका छौँ, उहाँहरूलाई निगरानी गरिरहेका छौँ। र आजबाट हामीले एउटा घुम्ती टोली पनि तयार गरेर त्यो घुम्ती टोलीले चाहिँ अत्यावश्यक औषधिहरू उहाँहरूलाई केही सर्टेन समस्याहरू आयो भने घर घरमा पुर्याउने गरिकनको त्यसको व्यवस्थापन हामी गर्दैछौँ। गत वर्ष त कोभिड-19ले होइन अब काम हुने सिजनमा चाहिँ कोभिड-19को सन्तास भयो, लकडाउन भयो, काममा बाधा त पक्कै उत्पन्न गरायो। त्यसको व्यवस्थापन कसरी गर्नुभयो गत वर्षलाई हेर्दाखेरि? गत वर्ष वास्तवमा लकडाउनको कारणले गर्दाखेरि हामीलाई अत्यन्तै ठुलो विकास निर्माणमा हेम्पर भयो। सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने राजस्व बाँडफाँड शीर्षकको 6,37,00,000 पैसा हाम्रो आएन। हामीले 100% योजनाहरू बनाएका थियौँ र 100% नै काम सम्पन्न गऱ्यौँ। अब पैसा खर्च भयो तर हामीले भुक्तानी दिन सक्ने स्थिति भएन र हामीले त्यसलाई चाहिँ यो वर्षको दायित्वमा राखेर हामी अहिले भुक्तानी गर्दैछौँ। भनेपछि कोरोनाको कारणले गर्दाखेरि गत आर्थिक वर्षमा त ठुलो समस्या भयो। त्यति मात्रै होइन, तपाईँको सङ्घीय सरकार प्रदेश सरकारबाट अरू आउने हाम्रा चाहिँ अनुदान पनि कोरोनाको कारणले गर्दाखेरि आउने स्थिति भएन। अनि हामीले जुन लक्ष्य राखेका थियौँ विकास निर्माणको त्यो लक्ष्य हामीले पुरा गर्न अत्यन्त कठिन भयो। एक किसिमले यो कोरोनाको कारणले गर्दाखेरि त हाम्रो कार्यकाल नै एक किसिम ड्यामेज बनाइदियो। वास्तवमा धेरै गर्ने योजना थियो, उत्साह थियो, हामी गरि पनि राखेका थियौँ। हामीले चाहिँ योजनाबद्ध विकास प्रयासमा हामी विश्वास गर्ने भएको हुनाले त्यही हिसाबले हामी लागेका थियौँ। तर अब गत वर्ष मैले भनिहालेँ 6,37,00,000 बजेट आएन। अब यो आर्थिक वर्ष अहिलेसम्मको हेर्दाखेरि राजस्व बाँडफाँड शीर्षकको पैसा यो वर्ष पोहोरको भन्दा चाहिँ अझ बढी नआउने खतरा हामीले देखिरहेका छौँ। त्यो हिसाबले हेर्दाखेरि त अब विगतको चाहिँ दायित्व तिर्दैखेरि हामीलाई ठिक होला जस्तो छ। नयाँ काम गर्न सक्ने अवस्था हामीमा अत्यन्तै कम छ। नगरपालिकाको कार्ययोजनामा पुर्याएको बाधा जस्तै आम नागरिकको जनजीवनमा पनि प्रत्यक्ष प्रभाव पार्यो यसले। अहिले यतिखेरसम्म आइपुग्दा चाहिँ अब अहिलेको परिवेशमा चाहिँ राहत दिनुपर्ने दैनिकी गुजार्ने समस्या भएका नागरिक छन् कि छैनन्? सुरुमा जुन लकडाउनको बेला हामीले ठुलो मात्रामा त्यस्ता मान्छेहरू चाहिँ जो चाहिँ दैनन्दिन बिहान बेलुका चाहिँ दिनभरि काम गरेर बिहान बेलुका छाक टार्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, जसले चाहिँ लकडाउनको कारणले गर्दाखेरि त्यो रोजगारी गुमाउनु भयो, त्यो अवसर गुमाउनु भयो। उहाँहरूका लागि हामीले चाहिँ लगभग 3300 भन्दा बढीलाई हामीले चाहिँ खाद्यान्न लगायत चाहिँ उपलब्ध गरायौँ। तर अब अहिले पछिल्लो समय अब लकडाउन खुलिसकेपछि अब विकास निर्माणका कामहरू नियमित रूपमा भइरहेका छन्। त्यो कारणले गर्दाखेरि अहिले नै त्यसरी चाहिँ रोजगारी गुमाइहालेको मतलब चाहिँ हामीले चाहिँ छाक टार्ने समस्या भएको त्यस्तो मान्छेहरू कमै हुनुहुन्छ। यदि त्यस्तो हुनुहुन्छ र हामीसँग सम्पर्कमा आउनु भने अहिले पनि हामीले उहाँहरूलाई चाहिँ सपोर्ट गरिरहेका छौँ। तर पहिले जुन अवस्था थियो त्यो अवस्था अहिले चाहिँ छैन। कहीँ कतै कुनै नगरपालिकामा यस्तो पनि देखियो कि गर्नुपर्ने विकास निर्माणका कामहरू चाहिँ विभिन्न कारणले अलपत्र हुनुपर्ने जति नभएको, तर यो कोभिड-19 लागेपछि चाहिँ अब चाहिँ जनताको सेवा गर्ने यो मौका पनि हो है भनेर जनप्रतिनिधिहरू चाहिँ अलिकति जनतासँग नजिक भएको, आफूले बिगारेको कामलाई ढाकछोप गर्न चाहिँ कोभिड-19 को यो सन्तासले अथवा यो अवस्थाले चाहिँ सहयोग पुर्यायो, त्यस्तो पनि देखियो। यहाँको नगरपालिकामा त्यो त भएन नि। लकडाउन पछि सबैभन्दा बढी देखिने विकास निर्माणको काम हाम्रो भएको छ। मान्छे अहिले पनि यहाँहरूले चाहिँ राम्ररी बुझ्न सक्नुहुन्छ। सदरमुकाममा हामीले लकडाउनको बिचमा नि मैले चाहिँ सर्वदलीय सर्वपक्षीय सहमति जुटाएर बजार ढलानको काम प्रारम्भ गरेको हो र बजार ढलानको कामले एउटा गति लियो। लकडाउनकै बिचमा यति धेरै काम भयो, वास्तवमा त्यो चाहिँ सायदै अरू पालिकाको तुलनामा हाम्रो नै बढी काम भएको होला। हामीले विकास निर्माणका महत्त्वपूर्ण विकास निर्माणका योजनाहरू कटौती गरेर राहत कोषमा पैसा जम्मा गरेनौँ। हामीले जननिर्वाचित प्रतिनिधिहरूको एक महिनाको सेवा सुविधा त्यहाँ लगायौँ, शिक्षक कर्मचारीको केही दिनको तलब चाहिँ त्यहाँ लगायौँ र त्यस्ता चाहिँ पैसाहरू जो तपाईँको चाहिँ दैनिक भ्रमण भत्तासँग सम्बन्धित, जो चाहिँ क्षमता विकाससँग सम्बन्धित कार्यक्रमहरू थिए, जो चाहिँ तत्कालै नगर्दा पनि हुने त्यस्ता केही पैसाहरू हामीले चाहिँ कोरोना कोषमा ट्रान्सफर गऱ्यौँ। तर विकास निर्माणको पैसा काटेर हामीले कोरोना कोषमा लगाएनौँ। हामीले त्यसलाई चाहिँ सूक्ष्म ढङ्गले नै अध्ययन गरिकन विश्लेषण गरिकन। मेरो प्रश्नको आशय के थियो भन्दा तपाईँले भनि पनि हाल्नुभयो,
पोहोर परारे कोभिड आउनुभन्दा त्यस कोभिडको जन्मै नभएको बेलामा पहिल्यै भइसक्नुपर्ने काम पनि हुन नसक्नुको कारण चाहिँ अहिले कतिपय नगरपालिकाले चाहिँ कोभिडको कारणले नभएको भनेर भनिराखेको हामी देख्छौँ कि मेरो आशय त्यो थियो। अब यो आर्थिक वर्ष 2077-78 को लागि चाहिँ यहाँले या यहाँको नगरपालिकाले अघि सारेको मुख्य योजनाहरू के हुन्? हामीले यो आर्थिक वर्षमा विशेष गरी 3-4वटा महत्त्वपूर्ण काम गर्दैछौँ र यो आर्थिक वर्ष हाम्रो लागि निकै महत्त्वपूर्ण वर्षको रूपमा पनि स्थापित हुनेछ। यसमा हामीले गर्ने भनेको चाहिँ एउटा हामी दिक्तेल बजारको ठुलो सहरी खानेपानी आयोजना 1065 घरधुरीको त्यो खानेपानी आयोजना सम्पन्न गर्दैछौँ, जो चाहिँ एउटा WHO स्ट्यान्डर्डको खानेपानी हामी उपलब्ध गराउँछौँ। र त्यो खानेपानी आयोजनामा हामीले एउटा यस्तो व्यवस्थित काम गरेका छौँ जहाँ चाहिँ हामीले 20वटा फायर गेट राखेर दिक्तेल बजारमा कुनै पनि बेला चाहिँ आगलागी भयो भने हामी दमकल बेगरै त्यो फायर गेटबाट चाहिँ आगो निभाउन सक्ने किसिमको चाहिँ व्यवस्थित फायर गेटहरू निर्माण गरेका छौँ। त्यो अब हाम्रो लगभग 5-6 महिनाभित्र कम्प्लिट हुँदैछ। त्यसै गरी हाम्रो दिक्तेल बजार चाहिँ पुरानो बजार दिक्तेल सदरमुकाम पनि हो खोटाङ जिल्लाको, तर त्यहाँ चाहिँ अहिलेसम्म कसैको पनि ध्यान पुगेको थिएन त्यो बजार व्यवस्थापनको लागि। हामीले त्यसको काम सुरुवात गरिसकेका छौँ र यो आर्थिक वर्षमा लगभग हामी त्यो बजारको काम सम्पूर्ण कम्प्लिट गर्ने हाम्रो योजना छ। त्यसै गरी हामीले यो पुस मसान्तभित्र हाम्रो 15वटा वडा भएको नगरपालिका हो। 15वटामा हाम्रो 4वटा वडा कार्यालयहरू मात्रै काम दिने वडा कार्यालयहरू थिए र बाँकी 11वटा वडाहरूमा वडा कार्यालय भवन थिएन। हामीले एउटै डिजाइनको 11वटा वडा कार्यालय अब पुसमा हामी सम्पन्न गर्दैछौँ र हामी चाहिँ एउटा व्यवस्थित हिसाबले नागरिकलाई सेवा दिने हाम्रो योजना छ। हामी लगभग अब 1-1.5 महिनाभित्र, बढीमा 1.5 महिनाभित्र आफ्नै नगरपालिकाको भवनमा हामी चाहिँ हाम्रो कार्यालय राख्दैछौँ। अहिले भाडाको आफ्नै कार्यालयबाट सञ्चालन हुन्छन्। हाम्रो नगरपालिकाको भवन पनि अब हाम्रो चाहिँ 1-1.5 महिनाभित्रमा सम्पन्न हुन्छ, कम्प्लिट हुन्छ र अहिले हामी भाडामा छौँ। नगरपालिका भाडामा रहेको नगरपालिका हामी 1 महिनादेखि 1.5 महिनाभित्र हामी आफ्नै भवनमा सर्दैछौँ। हामीले त्यो निर्माणको काम पनि अन्तिम चरणमा पुर्याइसकेको छौँ। त्यसै गरी विद्यालय भवनहरू नगरपालिकाकै तर्फबाट 17वटा विद्यालय भवनहरू चाहिँ अहिले निर्माणाधीन अवस्थामा छन् र यो पोषको मसान्तसम्ममा हामी ती भवनहरू पनि सम्पन्न गरिसक्छौँ। त्यसै गरी स्वास्थ्य संस्था भवनहरू पनि हामी अबको केही महिनाभित्र 5वटा स्वास्थ्य संस्था भवन चाहिँ कम्प्लिट गरेर हामी ती चाहिँ व्यवस्थित ढङ्गले स्वास्थ्य सेवा आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने हाम्रो योजना छ। त्यसै गरी हाम्रो 11वटा पर्यटकीय गन्तव्य स्थलहरू हामीले चाहिँ निर्माण गर्ने हाम्रो योजनामा हामीले 11वटा चाहिँ निर्माणको क्रममा छन्। ती 11वटा मध्येका केही चाहिँ गन्तव्य स्थलहरू पर्यटकीय गन्तव्य स्थलहरू हामी कम्प्लिट गर्दैछौँ र हामीले एउटा नयाँ चाहिँ विश्वकै सबभन्दा अग्लो यलम्बरको प्रतिमा सहितको पार्क यलम्बर पार्क निर्माण गर्दैछौँ। त्यसको काम पनि पार्कको काम धेरै भइसकेको छ। त्यो स्ट्याचुको काम चाहिँ अब हामी केही समयभित्रबाट त्यसको प्रारम्भ गर्दैछौँ। यो तपाईँको यो कार्यकालभित्र सम्पन्न हुन्छ? हामी सक्छौँ। हामीले यो कार्यकालभित्रै सम्पन्न गर्ने गरी हामीले चाहिँ डिजाइन एस्टिमेट गरेका छौँ। त्यही अनुसारको मैले अर्को योजना पनि कतै सुनेको थिएँ, फोहोर व्यवस्थापनमा यहाँहरूको एउटा रणनीतिक योजना छ। फोहोरलाई मोहर बनाउने खालको रणनीति छ, जस्तो फोहोरबाट चाहिँ कम्पोस्ट मल उत्पादन गर्ने खालको रणनीति या योजना छ भन्ने सुनेको थिएँ। यो बारेमा केही बताइदिनुहोस् न। वास्तवमा हामीले यो फोहोर व्यवस्थापन चाहिँ सबैभन्दा चुनौतीको विषय भएपछि हामी निर्वाचित भएदेखि नै हामीले यसको सूक्ष्म अध्ययन गऱ्यौँ र हामीले एउटा प्रस्ताव बनायौँ। त्यो प्रस्ताव चाहिँ हामीले अगाडि सार्यौँ र त्यो प्रस्ताव स्वीकृत भइसकेपछि हामीले विशेष अनुदानबाट कम्पोस्ट प्लान्ट निर्माणको काम प्रारम्भ गरेको हो। अहिले त्यो कम्पोस्ट प्लान्टको काम अन्तिम स्टेजमा छ। अब हामी लगभग चाहिँ बढीमा 1 महिनाभित्र हामी त्यसलाई सञ्चालनमा ल्याउन सक्ने अवस्थामा पुगेका छौँ। हामी अगाडि नै त्यसलाई सञ्चालनमा ल्याउने गरी तयारी गरेको, हामीले त्यसको चाहिँ उत्पादन परीक्षणको काम पनि अगाडि नै गरिसकेको स्थिति हो। तर कोभिडको कारणले गर्दाखेरि विभिन्न कुराहरू काम त्यसलाई सम्पन्न गर्न अलिक कठिनाइ भयो। अहिले अब त्यो हाम्रो लगभग अन्तिम स्टेजमा छ। त्यो चाहिँ सायद लाग्छ हामीले अहिले बुझेअनुसार देशकै एउटा नमुना र नयाँ काम हो। त्यो देशकै अहिले हामीले बुझेअनुसार त्यो टाइपको चाहिँ कम्पोस्ट प्लान्ट कहीँ पनि छैन भने त्यसको के छ भन्दाखेरि त्यसका 3-4वटा महत्त्वपूर्ण उद्देश्यहरू छन्। एउटा चाहिँ दिक्तेल बजारको कुहिने फोहोर लगेर हामी मल बनाउँछौँ। दोस्रो चाहिँ
दिक्तेल बजारबाट निस्किने जुन दिशाजन्य लेदो स्लोलहरी भन्छ, त्यो दिशाजन्य लेदोलाई हामी लगेर चाहिँ त्यो कम्पोस्ट प्लान्टमा चाहिँ बायोग्यास प्लान्टमा राख्छौँ र त्यसको फर्मेन्टेसन भएर निस्किसकेपछि चाहिँ यता ग्यास पनि उत्पादन हुन्छ र त्यो फर्मेन्टेसन भएर निस्किएको जुन र मेटेरियल्स हो त्यसबाट चाहिँ हामी मल बनाउँछौँ र मल बनाउँछौँ र हाम्रो एकै ठाउँमा कम्पोस्टको चाहिँ कम्पोस्ट मल बनाउने मेसिन र चाहिँ बायोग्यास प्लान्ट हाम्रो एकै ठाउँमा छ, त्यसलाई हामीले जोइन्ट गरेका छौँ। त्यो जोइन्टको हिसाबले चाहिँ हाम्रो चाहिँ यो नमुना हो, किनभने ठुला बायोग्यास प्लान्ट छन् देशमा, ठुला तपाईँको चाहिँ मल उत्पादन गर्ने कम्पनीहरू छन्, तर त्यो दुइटैलाई जोइन्ट गरेर हामीले चाहिँ एकै ठाउँबाट चाहिँ त्यो कम्पोस्ट मल उत्पादन गर्ने कार्यक्रम चाहिँ हाम्रो नगरपालिकामा मात्रै छ र त्यो चाहिँ अब हामी अन्तिम तयारीमा छौँ। त्यसका लागि हामीले त्यहाँ अरू थप नमुना कामहरू पनि गर्दैछौँ, जस्तो हामीले नगरपालिकालाई चाहिँ अर्ग्यानिक नगरपालिका बनाउने र रासायनिक मल र रासायनिक विषादी चाहिँ हाम्रो नगरपालिका प्रयोग गर्ने वातावरण नबनाउने भन्ने हाम्रो उद्देश्य छ र त्यसका लागि चाहिँ हामीले कृषकहरूलाई त्यहाँबाट उत्पादन भएको मल चाहिँ अनुदानमा दिने हाम्रो कार्यक्रम छ र त्यसलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ हामीले त्यसलाई नमुना स्रोत केन्द्रको रूपमा पनि विकास गर्दैछौँ, जहाँ हामी तपाईँको चाहिँ विभिन्न नमुना नर्सरीहरू, हामी फलफुल तरकारी र मसला बालीको चाहिँ सबै चाहिँ बेर्नाहरू त्यहाँबाट उत्पादन गरेर कृषकहरूलाई हामी अनुदानमा दिन्छौँ। अलिकति मास्तिर हाम्रो लाइभ स्टोकको फर्म छ, त्यहाँ चाहिँ हामीले चाहिँ त्यो लाइभ स्टोक जहाँ चाहिँ हामी भैँसी फर्म छ, त्यो भैँसी फर्मबाट चाहिँ त्यहाँ चाहिँ जुन मलहरू उत्पादन हुन्छ त्यो चाहिँ हामी त्यहाँ चाहिँ मलको रूपमा चाहिँ उत्पादन गर्छौँ, बायोग्यास प्लान्टमा लाउँछौँ र बायोग्यास उत्पादन गर्छौँ। त्यो टाइपको चाहिँ एउटा नयाँ नमुना योग्य काम हामी अगाडि बढाएका छौँ। त्यो लगभग कम्प्लिट भएको स्थिति छ, यसलाई हाम्रो कार्यकाल कुर्नु पर्दैन, यो चाहिँ हाम्रो कार्यकालमा त हामीले त्यसलाई चाहिँ संस्थागत गर्ने अहिले पनि हामी देखिसके अहिले नै देखिसकेको छ। अहिले पनि हामीले 5 जनालाई त्यहाँ रोजगारी दिएका छौँ, अझ हामीले चाहिँ त्यसलाई चाहिँ 50 देखि 100 जनालाई हामी रोजगारी दिन सक्छौँ भन्ने उद्देश्य हो, किनभने प्रति घण्टा 1000 किलो उत्पादन हुन्छ त्यहाँबाट। त्यो प्रति घण्टा 1000 किलो चाहिँ कम्पोस्ट मल हामी उत्पादन गर्छौँ र त्यो गर्ने उद्देश्यका साथ चाहिँ हामीले त्यसलाई सुरु गरेका हौँ र त्यो अन्तिम अवस्थामा छ। यहाँको कार्यकाल लगभग उत्तरार्ध चरणमा छ, अब 1.5 वर्ष मात्रै कार्यकाल छ, त्यसमा पनि काम गर्ने सक्रिय ढङ्गले यही कार्यकाल कम्प्लिट गर्नको लागि लाग्ने समय भनेको लगभग 1 वर्ष जस्तो लाग्छ मलाई, हैन? बाँकी 6 महिना त समीक्षा गर्दै जाला। अब यो 1 वर्षमा चाहिँ जनता लक्षित तपाईँको दृढता, प्रतिबद्धता या खास उद्देश्य, जनतालाई यो चाहिँ म सुनाउँछु भन्ने खालको त्यो केही बुँदागत रूपमा केही भनिदिनुहोस् न। वास्तवमा अब हाम्रो कार्यकाल यहाँले भन्नुभयो जस्तै उत्तरार्धतिरै जाँदैछ। मैले अघि पनि भने हाम्रो कोभिडले हामीलाई अत्यन्त ठुलो असर गर्यो। अब यो वास्तवमै असर गर्यो के, अब यसलाई हाम्रो कार्यकाललाई नै यसले चाहिँ असर गर्यो। यद्यपि हामीले चाहिँ जुन सीमित स्रोत साधनबाट भए पनि हामीले चाहिँ केही महत्त्वपूर्ण कामहरू गर्ने योजनामा छौँ। जस्तो पहिलो काम हाम्रो के हुन्छ भने जुन थालेका योजनाहरू छन्, अपुरा योजनाहरू छन्, ती अधुरा अपुरा योजनाहरूलाई हामी कम्प्लिट गर्छौँ। हाम्रो मुख्य टार्गेट त्यहाँ हुन्छ। त्यसपछि दोस्रो टार्गेट भनेको चाहिँ हामीले कृषिबाट मात्रै हामीले चाहिँ आत्मनिर्भर बन्ने र समृद्धि हासिल गर्न सकिन्छ भन्ने उद्देश्यले यो आर्थिक वर्षमा हामीले कृषिमा ठुलो लगानी गरेका छौँ। जस्तो हामीले चाहिँ आफ्नो गाउँ आत्मनिर्भर बनाऊँ भन्ने कार्यक्रम अगाडि सारेका छौँ। आफ्नो गाउँ आत्मनिर्भर बनाऊँ भन्ने कार्यक्रम भनेको के हो भने आफ्नो गाउँमा के उत्पादन गर्न सकिन्छ त्यो उत्पादन चाहिँ अरूबाट किनेर ल्याउनु नपरोस्, त्यो टाइपले चाहिँ प्रत्येक वडाहरूमा हामीले चाहिँ कृषिका पकेट कार्यक्रमहरू बनाएर प्रत्येक वडामा कम्तीमा 10 लाखको पकेट कार्यक्रम हाम्रो सशर्तको प्रदेशको अरू कार्यक्रम बेगर हाम्रो नगरपालिकाले नै प्लानिङ गरेर प्रत्येक वडामा 10 लाखको पकेट कार्यक्रम अगाडि सारेका छौँ। त्यसै गरेर हामीले कृषिकै लागि भनेर चाहिँ वैदेशिक रोजगारबाट फर्किएर आएका जो चाहिँ अहिले कोरोनाको कारणले गर्दाखेरि रोजगारी गुमाएर फर्किएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर हामीले विभिन्न चाहिँ अनुदानका कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यस्तै गरेर हाम्रो गाउँमा चाहिँ वर्षौँदेखि जमिनहरू बाँझिँदै आएको स्थिति छ, अत्यन्त खेतीयोग्य उर्वर जमिनहरू बाँझिने क्रममा छ। यसपटक हामीले नयाँ कार्यक्रम गरेका छौँ। त्यो चाहिँ बाँझिएको जुन जमिन छ, बाँझिएको जमिनमा चाहिँ 3 वर्ष 2 वर्षदेखि बाँझिएको छ भने त्यो जमिन उपयोग गरे बापत हामीले सर्टेन पैसा चाहिँ अनुदान दिने कृषकलाई
त्यो एउटा निकै प्रभावकारी भएको छ। कृषकहरू आकर्षित पनि भएका छन्। अहिले काम पनि धमाधम तपाईँको चाहिँ बाँझोबारी चाहिँ खन्न थालेको स्थिति छ, जोत्न थालेको अवस्था छ। त्यो चाहिँ हामीले खाद्यान्न गरे बापत सर्टेन पैसा रोपनीको हिसाबले दिन्छौँ, फलफुल लगाएमा सर्टेन पैसा चाहिँ अनुदानको रूपमा दिन्छौँ, त्यसै गरी चाहिँ मसला बाली तरकारी बारी लगाएमा सर्टेन पैसा दिने हाम्रो कार्यक्रम छ। यी किसिमका चाहिँ अनि उत्पादनमा आधारित अनुदान भनेर हामीले विभिन्न किसिमका चाहिँ जसले उत्पादन गर्नुहुन्छ, उत्पादन गरिसकेपछि हामीले सिधै अनुदान दिने त्यस्ता खाले कार्यक्रमहरू अगाडि सारेका छौँ। र अर्को कुरा खानेपानी, विद्युत, स्वास्थ्य, शिक्षा, यसका आधारभूत कुराहरू चाहिँ हामीले सकेसम्म चाहिँ नागरिकले साँच्चीकै महसुस गर्ने गरिकन, अनुभूति गर्ने गरिकनको हिसाबले चाहिँ दिने हाम्रो योजना छ। त्यो हामी पुरा गर्छौँ। हुन त राजनीति गर्ने मान्छेको उद्देश्य एउटै पदमा रहिराख्ने, अब एउटै स्थानमा सेवा गरिराख्ने हुँदैन। अब शीर्ष नेतृत्वमा जाउँ, प्रदेशमा जाउँ, सङ्घीय सांसदको दाबी गरौँ भन्ने लाग्छ पक्कै, होइन? तर दिक्तेलका जनताले फेरि दीपनारायण रिजाललाई नै मेयरको रूपमा रोज्छन् भन्ने आशा या अपेक्षा तपाईँलाई कतिको छ? होइन, अहिले त मैले त्यो अपेक्षा पनि केही राखेको छैन। मैले काम मात्रै घोषणापत्रमा उल्लेख गरेको जनताको अपेक्षा अनुसारका काम गर्न सकिन्छ कि सकिँदैन भन्नेमा मात्रै अहोरात्र हाम्रो टिम लागिरहेको छ। अब हाम्रो काम, हाम्रो चाहिँ प्रतिबद्धता अब चाहिँ विशेष गरी नागरिकहरूले कति महसुस गर्नुहुन्छ, अब अहिले नै हामी यो ठाउँमा जाउँला, यो गरौँला भन्नेतिर त्यस्तो केही पनि नसोचिकन, किनभने नागरिकले हामीलाई, जनताले हामीलाई काम गर्नको लागि निर्वाचित गरेर पठाउनु भएको छ। अब उहाँहरूले पनि पक्कै बुझ्नुहुन्छ, सीमित स्रोत साधनलाई चाहिँ आत्मसात गरेर हामीले हाम्रा कामहरू अगाडि बढाएका छौँ। सकेसम्म किनभने 20औं वर्षदेखि स्थानीय तहको निर्वाचन नभएको धेरै ठुला ठुला अपेक्षाहरू जादुको छडी जस्तो अब चाहिँ स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ स्वत धेरै काम हुन्छ भन्ने अपेक्षा पनि थियो। त्यो सबै काम त सम्भव पनि थिएन। त्यो कारणले गर्दा केही गुनासाहरू पनि छन्, निराशाहरू पनि छन्। म एउटा जनता भएर भन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब 20औं वर्षदेखि चाहिँ रोकिएको यो स्थानीय तह गठन हुन नसकेको यो कर्मचारी तन्त्रले चाहिँ एउटा ग्रस्त बनायो मुलुक भन्ने खालको यो अवस्थाबाट गुज्रिएका हामी बल्ल बल्ल स्थानीय सरकार पायौँ, हामीले सङ्घीयतामा मुलुक गयो, होइन? 3 तहको सरकार, स्थानीय सरकार अझै बलियो, अझै प्रभावकारी, अझै जनताको सरकार बनिन्छ, हो पनि त्यही। मलाई चाहिँ के लाग्छ भने यो 5 वर्षमा त थुप्रै चाहिँ प्रशासनिक काममा धेरै खर्च भयो। एउटा अब बल्ल यो कार्यकालको उत्तरार्धमा आउँदाखेरि चाहिँ बल्ल अब चाहिँ काम गर्ने हो है, अब चाहिँ हामी तयार भयौँ काम गर्न, हामीले बाटो खन्यौँ काम गर्ने। अब यो अवस्थामा आउँदाखेरि चाहिँ फेरि अर्को कार्यकाल पनि लगभग यिनै जनप्रतिनिधिले चलाइदियो भने चाहिँ अर्को 5 वर्षमा चाहिँ केही न केही परिवर्तन आवाज गर्न पाइन्थ्यो कि भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ? होइन, यहाँले भन्नुभएको अत्यन्त सत्य र जायज कुरा नै त्यही हो। कस्तो भन्दाखेरि हामी त यो सङ्घीयता त हाम्रो देशमा पहिलोचोटि हामी कार्यान्वयन गऱ्यौँ। हामी त एक किसिम संस्थापकै हो। हामीले त धेरै कुराको सुरुवात गर्दैखेरि हाम्रो समय गयो। जस्तो हामीसँग त ऐन कानुन त जिरो थियो नि। सबै के भने एउटा सरकार हो, स्थानीय सरकार, कुनै पनि कानुन ऐन नियम नियमावली निर्देशिका नबनाइकन कुनै पनि काम अगाडि सार्न सकिँदैन, सम्भवै हुँदैन। केलाई टेकेर गर्ने त भन्दाखेरि कि त ऐनलाई टेक्नु पऱ्यो, कि नियमलाई टेक्नु पऱ्यो, कि कार्यविधिलाई टेक्नु पऱ्यो, कि निर्देशिकालाई टेक्नु पऱ्यो, होइन? त्यसको लागि त यी सबै चिज हामीले त तपाईँको पुरै चाहिँ फर्मेन्टेसन गऱ्यौँ, पुरै नयाँ बनाउनु पऱ्यो। त्यसो भएको हुनाले हामीले त 50वटा भन्दा बढी तपाईँको ऐन कानुनहरू बनाएका छौँ। त्यसमा चाहिँ अत्यन्त धेरै मेहनत गर्नु पऱ्यो। जस्तो म सङ्घीय सरकारको हेर्छु, सङ्घीय सरकारको तपाईँको चाहिँ संसदको काम भनेको सबै ऐन बनाउने मात्रै हो नि त। तर हाम्रो त के हो भने ऐन पनि बनाउनु पऱ्यो, बना त्यसलाई कार्यान्वयन गर, विकास निर्माणको काम गर, सङ्घीय सरकारसँग लबिङ गर, प्रदेश सरकारसँग लबिङ गर, होइन? जनताको गुनासो चाहिँ साना साना कुराहरू पनि स्वाभाविक हो, हामी नै आउँछ। यी सबै कुरा हेर्नुपर्ने हुँदा तपाईँको चाहिँ कोरोनाको महामारी, कोरोनाको तपाईँको चपेटा, यी सबै कुरा हामीले चाहिँ म्यानेज गर्दै जानु वास्तवमा चाहन्छु नि विषय हो। अब म ठ्याक्कै मैले जान चाहेको विषयमा आएँ। यी थुप्रै बाधा अड्चन, थुप्रै यो चाहिँ व्यवधानहरू छन्, होइन? तपाईँहरूलाई फेरि कोभिड-19 आउँछ, कहिले कहिले शीर्ष नेतृत्वको टकराव आउँछ, कहिले चाहिँ आलोचना हुन्छ, कहिले के हुन्छ। यो भइराख्दा कहिले नै तपाईँको मनमा लाग्यो कि म गलत बाटो पो हिँडेँ कि म राजनीतिभन्दा अरू कुनै पेसामा लाग्नुपर्छ कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ? होइन, लाग्दैन। मैले किन त्यस्तो लाग्दैन भन्दाखेरि मैले राम्ररी राजनीति बुझेर नै यहाँसम्म आइपुगेको। मलाई के कुरामा विश्वास छ भने धेरै आलोचनाहरू हुन्छन्, सत्ताकै आलोचना हुन्छ, सरकारकै आलोचना हुन्छ, काम गर्ने मान्छेकै आलोचना हुन्छ। तर एकदम निष्ठापूर्वक काम गरेको छ भने त्यो आलोचना भोलि चाहिँ एक खालको चाहिँ मार्गदर्शक हुन्छ, जनताले बुझ्नुहुन्छ।
गर्न कोसिस गरेको हो भन्ने कुरा जनताले पक्कै बुझ्नुहुन्छ। त्यसो भएको हुनाले कहिलेकाहीँ धेरै आलोचना आउँछ, धेरै चाहिँ तपाईँको चाहिँ हामीले गरेका विकास निर्माणका कामहरूमा पनि क्वेसनहरू उठ्छन्, अनि त्यो चाहिँ गर्न कि गलत गरियो त भनेर अलिकति समीक्षा पनि गर्छु म। समीक्षा गर्दाखेरि विकास निर्माण भनेको त बहुआयामिक विषय हो। एउटा मात्रै क्षेत्रलाई तपाईँको गऱ्यो भने सबै ओझेलमा अरू क्षेत्र ओझेलमा पर्छ। कहिलेकाहीँ हामीले पर्यटनको क्षेत्रमा अलिकति बढी काम गर्ने कोसिस गरेका छौँ, किन भन्दाखेरि मान्छेको मोबिलिटी बढ्यो भने नै आर्थिक गतिविधि हुन्छ भन्ने मेरो बुझाइ हो। अनि त्यसमा कहिलेकाहीँ क्वेसन उठ्दाखेरि कि त त्यो गलत गरियो त भन्ने लाग्छ। तर समग्रमा हेर्दाखेरि चाहिँ विकास भनेको बहुआयामिक क्षेत्र भएको कारणले गर्दाखेरि सबै क्षेत्रलाई हामीले चाहिँ ध्यान दिनुपर्छ र ती क्षेत्रहरूमध्येको पनि प्राथमिकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा नै म चाहिँ विश्वस्त छु। त्यही विश्वासका साथ हामीले त देशकै पहिलो आवधिक योजना निर्माण गरेको नगरपालिका हो। त्यो आवधिक योजनाले विभिन्न क्षेत्रहरू निर्धारण गरेको छ र त्यो क्षेत्रहरूमा केन्द्रीकृत भएर चाहिँ हामी योजना बनाइरहेका छौँ भनेपछि मलाई फेरि म निष्कर्ष निकाल्दिनँ, गलतमै हिँडिएछ भन्ने निष्कर्ष चाहिँ म निकाल्दिनँ। अरू बढी ऊर्जा हामी अन्तिममा चाहिँ अब तपाईँ एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ। शीर्ष नेतृत्वमा देखिएको टकराव, प्रतिपक्षी दल सत्तारूढ दल दुईटैको हालत लगभग उस्तै छ। शीर्ष नेतृत्वमा टकराव छ चाहिँ शीर्ष नेतृत्वधारी नेताहरूबीच। सरकारभित्रको चाहिँ कमजोरीहरू पनि छरपष्ट उजागर छन्, केही राम्रा काम छन्, बढी नराम्रा काम छन् भनिन्छ। सत्तारूढ दलभित्रकोलाई हेर्दाखेरि सत्तारूढ दलभित्रको विवाद चाहिँ दुई अध्यक्ष बिचको टकरावलाई यहाँले कसरी हेर्नुहुन्छ? होइन, मैले त अब यो विषयमा खासै धेरै बोल्न मन छैन। तपाईँको गुनासो अब म एउटा चाहिँ राजनीतिक कर्मी पनि भएको कारणले गर्दाखेरि वास्तवमा जे नहुनुपर्ने हो त्यो कुरा भइरहेको छ। जनताको बिचमा जुन किसिमको चाहिँ एउटा जागरण पैदा गर्नुपर्ने हो, उत्साह पैदा गर्नुपर्ने हो, जुन किसिमको तपाईँको चाहिँ जाँगर पैदा गराउनु पर्ने हो, त्यो पैदा हुनबाट यो गतिरोधको कारणले गर्दाखेरि, यो टकरावको कारणले गर्दाखेरि जनताहरूमा थप निराशाहरू पैदा भइरहेका छन्। म अपेक्षा गर्छु, आशा पनि गर्छु, जुन किसिमको चाहिँ टकराव सिर्जना भइरहेको छ यो चाँडोभन्दा चाँडो समाधान होस्। मैले त धेरै समय यो चाहिँ अस्ति एउटा फेसबुक स्ट्याटसमा एउटा स्ट्याटस पनि लेखेँ, सकिन्छ जुटिहालौँ, सकिँदैन फुटौँ, यो दुनियाँलाई तमासा नदेखाएकै राम्रो भनेर एउटा स्ट्याटस लेखेको थिएँ। मलाई चाहिँ वास्तवमा अब चाहिँ गति लिएला है भन्यो पार्टीले, अनि फेरि तपाईँको चाहिँ टकराव सुरु भइहाल्छ। तल कार्यकर्ता लेभलमा एउटा उत्साह पैदा भइसकेको हुन्छ, गाउँ गाउँमा गएर चाहिँ काम गर्ने एउटा चाहिँ आशा चाहिँ बोकेका हुन्छन्, योजना बनेको हुन्छ, अनि फेरि शीर्षस्थलमा चाहिँ शीर्षस्थानमा चाहिँ नेताहरूको बिचमा टकराव भयो भनेपछि फेरि तपाईँको चाहिँ त्यो सबै जाँगर जो सबै मरेर चाहिँ जान्छ। त्यसले गर्दाखेरि वास्तवमा चाहिँ दुईटा ठुला पार्टीहरू एकीकरण भएको जुन किसिमको चाहिँ जनतामा सन्देश, जनतामा जो किसिमको भावना दिनुपर्ने हो, जागरण दिनुपर्ने हो, त्यो दिन सकेको स्थिति छैन र जनतामा एक किसिमको चाहिँ निराशा पैदा भइरहेको छ। नेताहरूले यो कुरा चाहिँ समयमै बुझ्न आवश्यक छ। अब हामीले त अपेक्षा गर्ने, कामना गर्ने हो, डिसिजन गर्ने नेताहरूले हो र जुन एकता प्रक्रिया चाहिँ अगाडि बढेको छ यसलाई चाहिँ निष्कर्षमा पुर्याउने र वर्षौँसम्म चाहिँ यो एकताको हिसाबले चाहिँ जनतालाई एउटा प्रतिफल दिने अवस्था सिर्जना होस् भन्ने नै अपेक्षा हो, चाहना हो। हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको फ्रन्टलाइन सोबाट बिदा लिने बेला भएको छ। मसँगै हामी सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्ते।